はい、ロビさん。はい。今日はどこ行きますか？今日は積丹に行きます。シャコタン行きますか。もし気になる女の子を見つけたらご飯を一緒に食べに行きましょう。さてこれは何ていうのかちょっと聞いてみたいと思います。ラビさん、ご飯を一緒に食べに行きましょうはネパール語で何て言うんですか？सँगै खाना खान जाउँ。皆さん分かりましたか？もう一度お願いします。सँगै खाना खान जाउँ。はい、だそうです。そう。三軒かな花ソンみたいな。सँगै खाना खान जाउँ。はい、だそうです。まあ後でね、こう字幕テロップつけとくんで、また皆さんチェックしてみてください。おい。おい。अहिले चाहिँ कफी ब्रेकमा हो। अब यहाँबाट चाहिँ अझै 60-70 किलोमिटर जस्तो अझै बाँकी छ। खै हामीलो। गाइस बलौला आइपुग्यो है। सकुतान भ्यू पोइन्ट आएको छ हैन। आज 2:30 बजीसम्म खुला रहेछ हैन। अब 1 घन्टा बाँकी छ। 1 घन्टामा ट्याक्क हो। सबै लगाएर भ्यू पोइन्ट घुम्ने। आज छुट्टी थियो त्यही भएर यसो हल्का अटो भ्लग गरिदिनु लागेको हैन गाइस। हेरौँ माथि गएर भ्यू पोइन्ट देखाउँछु कस्तो छ। हल्का बादल चाहिँ लागिरहेको छ हैन गाइस। कस्तो देख्छ अब हेरौँ है त माथि गएर। गाइस फाइनली वी मेड इट। Shakotan viewpoint. Oh, hilo रहेछ गाइस, हिलो। टक्क बवाल छ ठाउँ। बवाल सही हो अझै भ्यू पोइन्ट को टपमा भ्यू पोइन्ट सही गाइस। के छ? हेलो Hey. Hello. बवाल छ नि त भ्यू पोइन्ट। Whoa. अब नेक्स्ट पोइन्ट चाहिँ त्यो पल्लो डाँडामा जाने हो गाइज। त्यो पल्लो डाँडामा पनि एउटा भ्यू पोइन्ट छ। त्यो चाहिँ फाइनल। अर्को भ्यू पोइन्ट यता परको लाइट हाउस देखिरहेको छ नि गाइज। त्यहाँनिर चाहिँ जान पाएन। त्यहाँनिर चाहिँ बन्द रहेछ। त्यो चाहिँ ओन्ली फर समरको लागि मात्रै अरे। अहिले विन्टर छ गाइज। हल्का हिउँहरू पक्रिँदैछ। त्यो समरको लागि मात्रै, समरमा मात्रै खुल्छ अरे गाइज। अब 3 महिना पछाडि। सो हैव टु वेट फर 3 months. Then after we can go another viewpoint as well. So हामी चाहिँ तलबाट आयो गाइस। हिँड्दै आएको होइन। हिँड्दै आएको अब पल्लोपट्टि जाने हो।
हल्का डाँडा चढेको सास फुल्ने जस्तो अवस्था भयो सास फुलेर आयो गाइज अर्को भ्यू पोइन्ट त यहाँबाट बवाल देख्दो रहेछ बवाल छ नि त बवाल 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 आमा है साझा मौसमले पनि साथ दिएकै हो हिउँ पर्थ्यो पहिला अहिले पुरा घाम लागेर खतरा भइरहेछ घाम लाग्यो दामी मौसमले च्यालेन्ज दिइरहेछ हौ मौसमले च्यालेन्ज दिएको अवस्था आमामा त्यहाँ पर एउटा सिप गइरहेछ क्या त्यो चाहिँ परको फिसिङ गर्ने सिप मछुवाराहरूको सिप क्यामेरामा अलिक क्लियर देखिँदैन होला तर आँखाले हेर्दा चाहिँ बब्बाल देख्छ गाइस हाइट आज छुट्टीको सदुपयोग यसरी गर्यो गाइस बल्ल छुट्टी पाएको होइन रैलाई हान्नु पऱ्यो नि यसो घुमघाम हान्नु पऱ्यो नि हौ बुढोले हात दिइरहेछ तलबाट चाँडो आइज भन्दैछ 2 बजीसम्म मात्रै खुल्ला अरे पुरै हात दिएर हात हल्लाइरहेछ आइज कि आइज भन्दैछ लास्ट पोइन्ट हो गाइज यो लास्ट पोइन्ट बाटो हल्का हिलो रहेछ चिप्लो बाटो लड्दै पड्दै Oi, ci pensa? Genki? Do, 今日のビューポイントは今日のビューポイントですね、ちょっと下がぬかるんでてちょっと歩きにくいんですけど、そうね。まあ今日天気はすごくいいんでいいっすね。いいですよ、天気は。よかったね、天気。はい、very good っす。そう。पैसा वसुल थ्याङ्क यू गाइज पैसा वसुल व्यर्थ गएन आजको वेदरले पनि साथ दियो तल्का रैला गाइज रैला आउनु लागेको र यो माथि जाने हो त Finally, top my view hosta, guys. Top viewpoint. Woo! We made it. 360. पुरै सिप मछुवाराको सिप उता जाँदैछ है खासै प्लान त्यहाँ परको टपमा जाने प्लान थियो होइन यो विन्टरले गर्दाखेरि हल्का डेन्जर हुन्छ भने त्यहाँसम्म चाहिँ जान दिएको छैन फाइनल लास्ट स्टप चाहिँ यहीँनिर हो गाइज वाउ लुक एट द भ्यू बवाल छ नि गाइज होइन हल्का भ्यू देखाइदिन्छु ल भ्यू बाट अब फर्किँदै हो घरतिर आइयो होइन आज डे अफ
रमाइलो भयो अझै आधी घन्टा त बाँकी थियो होला गाइज अब बिस्तारै फर्किने हो बाटोमा अलि दाम भ्यू भयो भने फेरि देखाउने गाइज भ्यू मिस्टेक